यो रमाइलो दशैंको बेलामा यो रमाइलो दशैंको बेलामा हाँसौँ खेलौँ 2 दिने चोलामा यो रमाइलो दशैंको बेलामा यो रमाइलो दशैंको बेलामा हाँसौँ खेलौँ 2 दिने चोलामा तिरमा जमरा निधारमा टीका हाम्रो दशैं रमाइलो रमिता आयो है तिहार दशैं नि आफ्नै गाउँतिर आए म पनि आफ्नै घरतिर पञ्चाङ्गको ठ्याक्कै सहित पारी सुरु भयो टीकाको तयारी आयो है तिहार दशैं नि आफ्नै गाउँतिर आए म पनि आफ्नै घरतिर साथले बाँचेकी छु सासले भन्दा पनि ए हजुर आशा भन्दा दिदी जस्तै छिन् आमाजु मेरी बहिनी झै नन्दा छिन् देवर बाबु कि देउरानी पनि साथी झै बन्दा छिन् आहो पोरको ढाका डुब्ला रासमा पोरको ढाका डुब ल चल किन गिफ्ट दिएर आउने हो छोटो ती बानी परेस तिरे खाऊ किन बस्नु नसिदा सबैले म सोच्दै थिएँ आउँछ ल अलि टाढा पनि ल्याइदिनुहोस् कि दसैँ जस्तो टिका गराउने सामा अलि धेरै ल्याइदिनुहोस् कि यता अलि यतासम्म दसैँको टिका पनि अघि पछि जस्तो उयो क्या दही गिलासमा ल्याइदिउँ नि सेता हुन्छन् कि पछि सुक्यो भने यो फ्रिजमा किन पानी अरे त्यो मैले बन्द गर्दै त्यही भएर पानी चुन लागेको छ नि उतापट्टि भरिरहेको छ क्या पछाडि होइन त्यहाँ त्यो फ्यानको हालेको थिएँ कि मैले होइन होइन उता पछाडि भरेर होला र छोड्नु त चुन्न न यो मैले फ्रिजै बन्द गरिदिएको छु भने कि त्यही भएर किन ओइ फ्यान चलाउनु लाग्यो त्यही भएर नै मैले भिडियो गरिरहेको छु कहिले म यो समातिछु भान्जाबाट खिच्दिउँ न ढाका टोप लगाउँथेन किन देता नि
मामालाई बाँध्न लाउने मेरो त सबै गइयो अस्ति एउटा क्याब हुन्छ त्यस्तो ल्याउनुलाई त्यो गोलो खालको हुन्छ नि भने त ट्राभलमा जमारा लड्किएन ऊ त्यहाँबाट गर दुख्छन् कि भिडियो गर है सन्तोष भए सुखी सन्तोष भए केही दुःख दरिद्र नपरोस् शान्त भए त्यसलाई आनन्द रहोस् सन्तोष सपनामा चलोस् यताउति अन्त पुग्छ पिड्छ पनि आऊ तिमी पनि झरिहाल्यो बस्न आउँछ नातिनी पढेर पनि तन्त भए धेरै पढेर नभए पढेर यहाँको भाग्नु राष्ट्रपति त्यस्तै भए सब पढेर ट्याक्क नभए सार सुखी भए ल म सब खबर तिम्रो लान्छु पहिला त सानो दिनु ठुलो दिनु एउटालाई सानो दिनु कि एउटालाई सानो गप्छु रे ओ पहिलो दिनु त नि ल डल्लै दियो नि ल ल अब बस्नु दे थाहा पाउँछ नि पैसा दिएर ढोङ पर्छ नि लच्छिना कि भाउजू मेरी घर उज्यालो भएको छ लच्छिना कि भाउजू मेरी घर उज्यालो भएको छ मेरी जस्तै भाउजू बरे कसले पाएको छ
उरुम आन्टी उरुम आन्टी अझै हाँसेर कि आन्टी गइछ कि आइज हो क्या आन्टी देखाछु के राम्री देखिन्थ्यो बरिले जमरा र रातो टिकैमा आँखाको नानी भित्र तिमीलाई सजाउँछु भोक पनि लाउँदैन प्यास पनि लाउँदैन तिम्रो खुसी अब के खुवाइदियो अब हेर त त्यहाँ स्यानीलाई स्यानलाई खुवाइदियो बिहानै काम सकिल्यो त गाडी One. अब के खुवाइदियो फुपूलाई गालामा लगाइदियो नाकमा पनि नाकमा पनि स्याने अब केक खुवाइदियो अब केक खुवाइदियो मम्मुलाई और नानीलाई खुवाइदियो
अब खाने त हिँड्नु खान्न पछि आउने गर है हामी घर